हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा थियौँ र हामीले आज एरिथमेटिक मिन अफ डिस्क्रिट एन्ड कन्टिन्युस सिरिजको बारे हेर्न गइरहेको छौँ। अघिल्लो भिडियोमा हामीले इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा हेरेका थियौँ र इन्डिभिजुअल सिरिजमा जसरी हामीले क्यालकुलेसन गराएको थियौँ यहाँ पनि त्यही मेथडले नै हामीले डिस्क्रिट र कन्टिन्युस सिरिजमा त्यो तिनवटा मेथड नै युज हुन्छ। जस्ट के हुने भयो त यहाँनिर अब सिरिजको अलिकति फर्म चाहिँ चेन्ज हुने हो। सो सुरुमा हामीले डिस्क्रिट सिरिजको बारे हेर्न गइरहेछौँ यहाँनिर डिस्क्रिट सिरिज। अब डिस्क्रिट सिरिज भनेको चाहिँ कस्तो हुन्छ भने इन्डिभिजुअल डेटाहरूको जुन हुन्छ नि हाम्रो, मैले इन्डिभिजुअल डेटा भन्दाखेरि प्रत्येक हाम्रो भेरिएट भ्यालु अथवा भेरिएबलसँग केही फ्रिक्वेन्सी एसोसिएटेड छ भने, ठिक छ, केही फ्रिक्वेन्सी एसोसिएटेड छ भने त्यसलाई हामीले के भन्छौँ त डिस्क्रिट सिरिज भनेर भन्छौँ, होइन? ठिक छ। सो हामीले के मानौँ त लेट एक्स वान एक्स टू एक्स थ्री हुँदै एक्सएन बी भेरिएट values, right? And f1 f2 f3 fn be their corresponding frequencies, ठिक छ। इधरको corresponding frequencies भयो अरे यो x1 को f1 x2 को f2 x3 को f3 हुँदै सर यसको करेस्पोन्डिङ फ्रिक्वेन्सिज भयो अरे, होइन? यो एउटा डेटा सपोज गरौँ। अब डिस्क्रिट मेथड, सरी डाइरेक्ट मेथड, हामीसँग तिनवटा मेथड छ। डाइरेक्ट मेथडमा हामीले कसरी भेट्न सक्छौँ त भन्दा एरिथमेटिक मिन भनेको, एरिथमेटिक मिन एक्स बार भनेको चाहिँ यहाँ f1 इन्टु x1 प्लस f2 इन्टु x2 हुँदै fn xn, जुनको फ्रिक्वेन्सी जेसँग एसोसिएटेड छ, x1सँग f1 एसोसिएटेड छ, x2सँग f2 एसोसिएटेड छ, त्योसँग मल्टिप्लाई गर्दै सम गर्ने र लास्टमा फ्रिक्वेन्सीको समले डिभाइड गर्ने, है? यहाँनिर अब अघिल्लोमा हामीले टोटल नम्बर अफ डेटा कति छ भनेर हेर्थ्यौँ, यहाँनिर पनि टोटल नम्बर अफ डेटा नै गरे, कतिजनामा हामीले अब्जर्भ गरेका छौँ भन्ने कुरा त सम अफ फ्रिक्वेन्सिजले दिन्छ, त्यही भएर यहाँनिर हामीले सम अफ फ्रिक्वेन्सिज गरायो। यसलाई कसरी लेख्न सक्यो, समेसन fx डिभाइडेड बाई समेसन यफ, अथवा उतापट्टि टोटल नम्बर अफ अब्जर्भेसन्सलाई स्मल यन लेखिन्थ्यो भने यहाँनिर यसरी क्यापिटल एनले डिनोट गरिन्छ। यसलाई चाहिँ टोटल फ्रिक्वेन्सी अथवा टोटल नम्बर अफ अब्जर्भेसन्स भनिन्छ। यो भयो डाइरेक्ट मेथड। एउटै फर्मुलालाई हामीले एउटै प्रब्लममा तिनवटै फर्मुला युज गर्छौँ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् है। त्यसपछि सर्टकट मेथडमा हाम्रो सर्टकट मेथडको फर्मुला भनेको जस्ट केमा चेन्ज हुन्छ, एज्युम्ड मिन जस्ताको त्यस्तै यहाँनिर समेसन यफ डी बाई यन आउँछ, होइन? ए भनेको एज्युम्ड मिन, यफ भनेको फ्रिक्वेन्सी, अनि डी भनेको हाम्रो एक्स माइनस ए छँदैछ, ठिक छ। यो भयो सर्टकट मेथड। र थर्डमा हाम्रो स्टेप डेभिएसन अर कोडिङ मेथड भनेर आउँछ है। स्टेप डेभिएसन र कोडिङ मेथडमा के हुन्छ त मिन भनेको चाहिँ एज्युम्ड मिन समेसन एफडी ड्यास बाई एन इन्टु यच आउँछ। यहाँनिर डी ड्यास भनेको चाहिँ एक्स माइनस ए बाई यच आउँछ। यहाँ एच भनेको एउटा कमन फ्याक्टर हुन जान्छ, ठिक छ। यो एच हो, यो एच भनेको कमन फ्याक्टर हो। सो अब यो तिनवटै फर्मुला हामीले लेखौँ सुरुमा र यसमा युज हुने एउटा फर्मुला तिनवटै केसमा हामीले ठ्याक्कै मिल्ने गरी हेरौँ। सुरुमा हामीले डिरेक्ट मेथडको लागि हेरिरहेछौँ। डिरेक्ट मेथडको लागि सपोज हामीसँग यहाँनिर मार्क्स छ, मार्क्सलाई हामी यक्स भनेर लेख्छौँ। अर्को छ नम्बर अफ स्टुडेन्ट्स भनेर छ, त्यसलाई हामीले यफ भनेर लेखौँ। अब मार्क्स कति छ त यहाँ भन्दा 30, 40, 50, 60, त्यसै गरी यहाँनिर 70 र 80 छ अरे। त्यसपछि यहाँनिर 10, 15, 25, 30, 15 र 5 भनेर छ।
सुरुको लागि अब हाम्रो फर्मुला डिरेक्ट मेथड के थियो त, एफ इन्टु एक्स गर्ने त्यसपछि सबैलाई सम गर्ने। सो यहाँनिर मैले एफ एक्स लेखेँ, एफ इन्टु एक्स मल्टिप्लाई गर्ने, 30 × 10 भनेको 300, 40 × 15 भनेको 600, 25 × 50 भनेको 25 × 50 होइन, 25 × 50 भनेको 25 × 4 = 100, 125, 1250 आउँछ। 60 × 30 भनेको 1800 आउँछ। 15 × 6 = 90, 15 × 7 = 105 भने चाहिँ 1050 आयो, र 85 = 400 भनेर आयो। अब यहाँनेरि हामीले दुइटाकै सम गर्नुपर्ने हुन्छ। यो भनेको कति आउँछ त, 25 × 15 = 40, 50 अनि 50 × 60 = 70, यहाँनेरि 100 आइपुग्छ। यो ठिक छ, जम्मा जम्मी यो भ्यालु भनेको चाहिँ हाम्रो 100 हुन जाने रहेछ। अब यतापट्टि समेसन एफ एक्स भनेको कति हुन जान्छ त, 900 + 400 1300, 1300 + 1800 कति आउँछ, 3100 आउँछ। 3100 र कति छ यहाँनिर, 2300 भनेपछि 5400 आउने रहेछ होइन, 5400 चाहिँ यहाँनिर हाम्रो आइपुग्यो। सो अब यहाँनिर 5400 आइपुगेको छ। अब त्यही सँगसँगै हामीले अरू भ्यालुहरू क्यालकुलेसन गरौँ। सो हाम्रो मिन के हुने भयो त, मिन भनेको डिरेक्ट मेथडबाट चाहिँ समेसन एफ एक्स बाई समेसन एफ लेख्न मिल्छ, 5400/100 भने चाहिँ कति आउँछ यहाँ भन्दा, 54 चाहिँ हाम्रो कति भयो त, मिन हुन गयो यहाँनिर होइन। यहाँनिरको मार्क्सको मिडल भ्यालु भनेको चाहिँ 54 हुँदो रहेछ। अब यो एउटा मेथडले हामीले सल्भ गऱ्यौँ। अब स्टेप डेभिएसन मेथड पनि यहीँनिर लगाउँ, सरी सर्टकट मेथड गरौँ सुरुमा। सर्टकट मेथडको लागि मैले एज्युम्ड मिन भनेर यसलाई सपोज गरेँ। सो डी भनेको एक्स माइनस एज्युम्ड मिन हुन्छ 50। अब कति भयो त, 30 - 50 भनेको -20, 40 - 50 भनेको -10, यहाँनिर 0, 10, 20 र 30 आइपुग्यो। अब यतापट्टि एफ इन्टु डी गर्नुपर्ने हुन्छ। एफ इन्टु डी भनेको यहाँनिर -200, यहाँनिर -150, यहाँनिर 0, यतापट्टि 300, यहाँनिर 300, त्यसै गरी यहाँनिर 150 आउने भयो। भने चाहिँ टोटल सम कति हुने रहेछ एफ डीको भन्दा, यहाँनिर हाम्रो 150 150 गयो, 600 - 200 भनेको 400 आउने भयो होइन। सो अब एज्युम्ड मिन मेथडबाट के हुन्छ, ए समेसन एफ डी बाई एन, एज्युम्ड मिनको भ्यालु 50 छ र एफडी भनेको 400 छ, 400/100 भयो यहाँनिर होइन। यनको भ्यालु भनेको यो समेसन एफको भ्यालु हो। यो क्यान्सल भयो, कति आयो भ्यालु, 54 आउन गयो। सो एज्युम्ड मिनबाट हामीले यसरी भेट्न सक्छौँ, सुरुमा डी भेट्ने, डिभिएसन भेट्ने, त्यसपछि एफसँग मल्टिप्लाई गरेर भ्यालु निकाल्न सकिन्छ। डी ड्यास भनेको अब एक्स माइनस एज्युम्ड मिन डिभाइडेड बाई एच हुन्छ। अब यो डेटाहरूमा चेक गर्नुहोस्, यो सबै डेटालाई इक्वल्ली जाने भनेको कतिले हुन्छ त, 10 जान्छ नि। यो सबैलाई इक्वल्ली डिभाइड गर्ने सबसे ठुलो नम्बर भनेको 10 हो। त्यसैले यहाँनिर हाम्रो एचको भ्यालु चाहिँ कति राख्नु मिल्यो त भन्दा, एच इज इक्वल्स टु 10 भनेर राख्यो है। सो अब यो भ्यालु कति हुन्छ होला, यहाँ -20 त आइसकेको छ, भन्छ यो -2, यो -1, यहाँ 0, यहाँ 1, 2, 3। सो अब त्यसपछि एफ डी ड्यास भनेको कति आउँछ त भन्दा, 10 - 2 भनेको -20, यहाँनिर -15, यहाँनिर 0, यहाँनिर 30 × 1 भनेको 30, 15 × 2 भनेको 30, 5 × 3 = 15 आयो। सो एफ डी ड्यास भनेको कति आउला यहाँनिर, 60 - 20 भनेको 40 आउँछ। त्यसो भए कति आयो त भन्दा भ्यालु हेर्नुहोस् त, यहाँनिर हाम्रो क्यालकुलेसन अनुसार एक्स बार भनेको एज्युम्ड मिन प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच हुन्छ। एज्युम्ड मिनको भ्यालु कति छ, 50 छ, एफ डी ड्यासको भ्यालु 40 छ, यहाँनिर 100 छ, × 10 छ, भनेपछि ठ्याक्ट्याक क्यान्सल हुन्छ, कति आयो, 54 नै आयो। यो मेथड र यो मेथड, यो तिनटै मेथड एउटै हो, जस्ट हामीले अलिकति थोरै चेन्ज गरायो हो होइन। यहाँनिर एच मल्टिप्लाई गर्नुको कारण के हो त भन्दा, डी इज इक्वल्स टु डी ड्यास भनेको के छ, एक्स माइनस ए बाई एच भनेर छ नि त।
यो दुईटा यच क्यान्सल हुने जस्तो मात्रै हो, खासै एक्स्ट्रा कुरा यहाँनेरि केही पनि आउने होइन, होइन हो। त्यही अनुसार चाहिँ हामीले एउटा डिस्क्रिट सिरिजमा यसरी काम गर्न सक्छौँ। त्यसपछि अब हामीले हेर्नुपर्ने अर्को भनेको कन्टिन्युस सिरिजमा चाहिँ हामीले कसरी यो अनुसार काम गर्न सक्छौँ भन्ने कुराहरू हो। कन्टिन्युस सिरिजमा पनि हामीले तिनटै फर्मुला लाउन सक्छौँ। अब कन्टिन्युस र डिस्क्रिट सिरिजमा फरक के छ त भन्दा, कन्टिन्युस सिरिजमा इन्टरवलको फर्ममा डेटाहरू हुन्छ, है केको फर्ममा, इन्टरवलको फर्ममा डेटाहरू हुन्छ। इन्टरवलको फर्ममा डेटाहरू भएको कारण यहाँनेरि कन्टिन्युस भयो एउटा इन्टरवलको फर्ममा, अरू यहाँनेरि फ्रिक्वेन्सी प्रेजेन्ट हुन्छन् होइन, फ्रिक्वेन्सीहरूको फर्ममा प्रेजेन्ट हुन्छन्, त्यो त एउटै कुरा भयो। अब अलिकति थोरै क्यालकुलेसनमा बेग्लै कुराहरू छ यहाँनेरि। म फर्मुला लेख्छु, फर्मुला लेखिसकेपछि हेरौँ है त, डिरेक्ट मेथोड, त्यसपछि दोस्रोमा आउँछ सर्टकट मेथोड, सर्टकट मेथोड, र थर्ड मेथोड भनेको हाम्रो स्टेप डेभिएसन, स्टेप डेभिएसन मेथोड, होइन यो तिनवटा कुराहरू आयो। अब डिरेक्ट मेथोडमा हामीले के गर्छौँ, मिन भेट्दाखेरि समेसन एफएम डिभाइडेड बाई यन हुन्छ, ठिक छ, समेसन एफएम बाई यन हुन्छ। अरू बेला हामीले यो यम भनेको यहाँनिर मिड भ्यालु अफ इन्टरवल हुन जान्छ, ठिक छ, मिड भ्यालु अफ इन्टरवल, हामी एकैछिनमा यसको बारे कुरा गरिहाल्छौँ। त्यसै गरी सर्टकट मेथोडमा एज्युम्ड मिन प्लस समेसन एफ डी बाई यन हुन्छ, र स्टेप डेभिएसनमा एज्युम्ड मिन प्लस समेसन एफ डी ड्यास बाई यन इन्टु यच हुन जान्छ, होइन। अब हामी एउटा सर्ट इन इन्टरवल लिउँ र त्यो अनुसार काम गरौँ है त। अब डाइरेक्ट मेथोड, स्टेप डेभिएसन मेथोड, र हाम्रो के छ त अर्को भनेको स्टेप डेभिएसन मेथोड र हाम्रो सर्टकट मेथोड, तिनवटै तरिकाले गरौँ। तिनवटा तरिकाले गरेपछि जे होस् ठ्याक्कै हाम्रो कुराहरू मिलिहाल्छ। र त्यसपछि हामी थोरै यो वेटेड मिनको पनि कुरा गर्छौँ होइन, वेटेड मिनलाई कसरी लेख्ने र कसरी कम्प्युट गर्न सकिन्छ भन्ने थोरै कुराहरू पनि हेर्छौँ। सो अब यसमा हामीसँग डेटाहरू भनेको के छ त भन्दा, यतापट्टि विकली इन्कम छ, विकली इन्कम भनेर दिएको छ होइन, र विकली इन्कममा यहाँनिर के छ त हामीसँग भन्दा 100 to 110, त्यसपछि 110 to 120, 120 to 130, 130 to 140, र 140 to 150। त्यसपछि आउँछ यहाँनिर नम्बर अफ पर्सन्स, यो नम्बर अफ पर्सन्सले हामीलाई फ्रिक्वेन्सी दिन्छ है। नम्बर अफ पर्सन्स के आयो त यहाँ, 5, 10, 20, 15 र 10 भन्ने कुरा आयो। अब यहाँबाट सुरुमा हामीले मिड भ्यालु झिक्नुपर्ने हुन्छ। मिड भ्यालुलाई मैले एक्स रिप्रेजेन्ट गरेँ भने मिड भ्यालु कसरी झिकिन्छ भन्दा 100 + 110 डिभाइडेड बाई 2 गर्ने, ठिक छ, 100 + 110 डिभाइडेड बाई 2 गर्ने। यहाँनिर जुन अप्पर लिमिट र लोवर लिमिट छ त्यसलाई सम गर्ने र डिभाइड बाई 2 गर्ने काम हो। 100 र 110 210 210 डिभाइड बाई 2 भनेको 105 आउँछ। त्यसै गरी यहाँनिर 230 डिभाइडेड बाई 2 भनेको 115 आउँछ। यहाँनिर 250 भनेको 125 आउँछ। 270 डिभाइडेड बाई 2 भनेको 135 आउँछ, र 290 डिभाइडेड बाई 2 भनेको 145 आउँछ। अब यसपछि चाहिँ यहाँबाट हामीले एफएक्स क्यालकुलेट गर्न सक्छौँ। सरी, फङ्सनको फर्ममा लेखेको छु एफएक्स। एफएक्स भनेको 5 × 105 भनेको 525, यो भनेको 1150। त्यसपछि यहाँनिर 2500, अनि 15 × 135 भनेको 2025, र यो भनेको 1450 आउने भयो। सबै यहाँनिर समेसन एफएक्स भनेको के भयो त 7650 भयो, र समेसन एफ भनेको यहाँनिर कति भयो त 60 हुन गयो होइन। अब यहाँनिर हाम्रो जुन डिरेक्ट मेथोड छ
डिरेक्ट मेथोडबाट कसरी निकाल्न सकियो त भन्दा मिन भनेको हामीले समेसन एफ एक्स नै लेख्न सक्यो किनभने हामीले एक्सै लेखेका छौँ एफ एक्स बाई समेसन एफ हुन्छ 7650 डिभाइडेड बाई 60 होइन 7650 डिभाइडेड बाई 60 भनेको 127.50 आउँछ। अब यहाँनिर यो खासमा इन्कम भनेको इन्टु 100 पनि गर्नुपर्ने हो है ठिक छ 100 इन्टु 100 गरेर ठ्याक्कै म विकली इन्कम निस्किने छु यहाँनिर तपाईँले इन्टु 100 गर्नुभयो भने यहाँनिर इन्टु 100 गर्नु पऱ्यो सो आरएस 127.50 चाहिँ विकली इन्कम हुँदो रहेछ भन्ने कुराहरू ठिक छ कन्फ्युज नहुनु होला यहाँनिर तपाईँले यसलाई 100 भनेर लेख्ने होइन सो यहाँनिर सुरुमा चाहिँ 100 भनेर लेख्ने र त्यसपछि मल्टिप्लाई गर्ने कुरा हो। यसपछि अब हाम्रो स्टेप डेभिएसन मेथड गर्दाखेरि सिम्पल भयो डी इज इक्वल्स टु के गर्नु पर्यो त एक्स माइनस एज्युम्ड मिन मिड भ्यालुबाट सपोज गर्ने सपोज मैले 125 सपोज गरेँ अरे अब यहाँ 125 भयो भने यो भ्यालुहरू कति आउँछ 105 माइनस 125 भनेको माइनस 20 आउँछ 115 माइनस यो भनेको माइनस 10 यो 0 आउँछ यो 10 आउँछ यो 20 आउँछ भनेपछि एफ डीको भ्यालु कति आउँदो रहेछ 5 माइनस 20 भनेको माइनस 100 यहाँ माइनस 100 नै आयो यतापट्टि 0 आयो यहाँनिर 150 आयो र यहाँनिर 200 आयो सो समेसन एफ डी भनेको कति हुन्छ त 350 माइनस 200 भनेको 150 आउँछ त्यसैले हाम्रो सर्टकट मेथड अनुसार मैले सर्टकटलाई सर्टकट मेथड भनेर लेखेँ यसरी सर्टकट मेथड अनुसार मिन भनेको चाहिँ एज्युम्ड मिन प्लस समेसन एफ डी अपन यहाँ आउँछ एज्युम्ड मिन भनेको 125 छ प्लस 150 डिभाइडेड बाई 60 यो भनेको कति आउँछ 127.500 भनेर आउँछ इज इक्वल्स टु 127.5 इन्टु 100 भनेको 127.50 आयो यहाँनिर ठिक छ। अब हाम्रो स्टेप डेभिएसन मेथड युज गर्दाखेरि सुरुमा त डी ड्यास भेट्नु पऱ्यो डी ड्यास भनेको के हुन्छ एक्स माइनस 125 र यो सबै नम्बर जुन छ यो सबै नम्बरलाई इक्वल्ली जाने नम्बर होइन यो सबै नम्बरलाई इक्वल्ली जाने नम्बर भनेको चाहिँ कुन छ होला त त्यो कुरा हामीले सुरुमा खोज्नुपर्ने हुन्छ होइन यिनीहरूलाई जाने इक्वल्ली जाने सबैलाई इक्वल्ली जाने नम्बर भनेको सपोज 15 जाला कि भन्ने कुरा हो 15 यहाँनिर 145 जाँदैन 125 जाँदैन भनेपछि सरी त्यहाँनिर चाहिँ हेर्ने होइन हामीले यहीँनिर हेर्नुपर्ने हुन्छ यो ओरिजिनल डेटामै हेर्नुपर्ने हुन्छ मैले यहाँबाट अलिकति गल्ती बोलेछु तपाईँहरूसँग यो भ्यालुहरूमा हेर्ने होइन तपाईँहरूले चाहिँ यही हाम्रो इन्टरभलमै हेर्नु पऱ्यो यो इन्टरभलको सबै भ्यालुजलाई इक्वल्ली जाने भ्यालु कुन हो भन्ने कुराहरू हुनसक्छ है सो यो सबैलाई इक्वल्ली जाने भ्यालु भनेको कति हुन्छ त 10 जान्छ त्यसैले यहाँनिर डिभाइडेड बाई 10 गर्नुपर्ने हुन्छ भनेपछि माइनस 20 डिभाइडेड बाई 10 भनेको माइनस 2 यो भनेको माइनस 1 यहाँ 0 आयो यहाँ 1 आयो यहाँ 2 आयो अब फेरि यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरौँ यो एफ डी ड्यास भयो भनेपछि 5 इन्टु माइनस 2 भनेको माइनस 10 10 इन्टु माइनस 1 भनेको माइनस 10 20 इन्टु 0 भनेको 0 15 इन्टु 1 भनेको 15 र 10 इन्टु 2 भनेको 20 भनेपछि समेसन एफ डी ड्यास भनेको कति आउँछ त 15 भनेर आउँछ है अब हाम्रो स्टेप डेभिएसन मेथोडबाट के आउने भयो मिन भनेको ए प्लस समेसन एफ डी ड्यास बाई यन इन्टु एच हुने भयो सो एज्युम्ड मिन कति छ त यहाँनिर हाम्रो 125 नै छ 125 छ प्लस 15 डिभाइडेड बाई यहाँनिर 60 इन्टु 10 भनेर आयो यो भ्यालु भनेको कति हुन जान्छ भन्दा 127.5 आउन जान्छ ठिक छ 127.500 नै आउँछ यहाँनिर यो भनेको आरएस 127.50 नै आउनु भयो सो यसरी हामीले चाहिँ सर्टकट मेथड सबै मेथडबाट यसरी भ्यालुजहरू निकाल्न सक्छौँ होइन यसरी हामीले काम गऱ्यौँ भने अझै राम्रो हुन जान्छ ठिक छ यसरी मेनली काम गर्नु होला सो यहाँनिर मैले
अरू कुराहरू भनिनँ, वेटेड मिनको बारे कुरा गरौँ जस्तो लागेको थियो, तर अलिकति लामै टपिक छ, अलिक मजाले नै डिस्कस गरौँ होला वेटेड मिनको बारे। त्यही सँगै हाम्रो कम्बाइन्ड सिरिजको बारे कुराहरू आउँछ र हामीले केही प्रपर्टिजहरू पनि डिस्कसन गर्छौँ मिनहरूको, है। ठिक छ, सो आजको लागि यति नै। यहाँसम्म केही क्वेसन भए तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।